आदरणीय दर्शक महानुभावहरु नमस्कार। हामी समृद्धिका लागि शिक्षा कार्यक्रम लिएर तपाईहरु माझ उपस्थित भएका छौं। शिक्षा क्षेत्रमा देखिएका विभिन्न खालका कमी कमजोरीहरुलाई न्यूनीकरण गर्ने उद्देश्यले हामीले यो कार्यक्रम सञ्चालन गर्दै आएका छौं। आजको शैक्षिक कार्यक्रममा हामीसँग समीक्षा गर्नको लागि हुनुहुन्छ देवीदत्त पौडेल सर। उहाँ चाहिँ इस्टुको वरिष्ठ उपाध्यक्षको रूपमा काम गर्दै आउनु भएको छ। त्यसै गरी एकीकृत अखिल नेपाल शिक्षक संगठनको केन्द्रीय सल्लाहकार परिषदको सचिवको भूमिकामा अहिले हाल छैटौँ राष्ट्रिय महाधिवेशनबाट उहाँ आउनुभएको छ। त्यसै गरी पाठ्यक्रम विकास केन्द्रको पाठ्यक्रमको पनि एउटा विज्ञको रूपमा काम गर्दै आउनुभएको छ। लेखक पनि हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ र उहाँसँग खास गरी शिक्षाको क्षेत्रमा रहेर समीक्षा गरौँ। तपाईँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। हजुर, नमस्कार, धन्यवाद। हजुर, आराम हुनुहुन्छ? आरामै छु। तपाईँले काम गर्दै आउनुभएको क्षेत्र हेर्दा पढ्दा र सुन्दा नै बडा गहकिलो छ है। धेरै क्षेत्रमा काम गर्नुभएको पाइयो। सुरुमा मैले तपाईँसँग यो एकीकृत अखिल नेपाल शिक्षक सङ्गठनको छैटौँ राष्ट्रिय अधिवेशनको अलिकति समीक्षा गर्न चाहन्छु। कस्तो रह्यो यो अधिवेशन, अलिकति जानकारी गराउनुहोस्। धन्यवाद प्रश्नका लागि। एकीकृत अखिल नेपाल शिक्षक सङ्गठनको छैटौँ राष्ट्रिय सम्मेलन फागुनको 29, 30 र चैत्रको 1 गते 3 दिन काठमाडौँमा सम्पन्न भयो। यो उपस्थितिका हिसाबले पनि यो सम्मेलन ऐतिहासिक रह्यो। लगभग 76 जिल्लाबाट प्रतिनिधि र पर्यवेक्षकको उपस्थिति थियो। त्यसै गरेर शुभकामना मन्तव्य दिने विभिन्न संस्थाका मानिसहरूको पनि महत्त्वपूर्ण उपस्थिति थियो। प्याप्सन, त्यसै गरेर नेपाल शिक्षक महासङ्घ, विभिन्न जनवर्गीय सङ्गठनहरू, त्यसै गरी शिक्षासँग नजिक रहेका विभिन्न संस्थाका प्रतिनिधिहरूले चाहिँ त्यहाँ आफ्नो उपस्थिति जनाएर शुभकामना मन्तव्य राख्नुभएको थियो। र अर्को महत्त्वपूर्ण कुरा के थियो भने नेपाल सरकारका चाहिँ प्रधानमन्त्री, हामी सबैका अभिभावक चाहिँ प्रमुख आतिथ्यमा, उहाँकै प्रमुख आतिथ्यमा यसको उद्घाटन सत्र चाहिँ सम्पन्न भएको थियो। त्यसपछि उद्घाटन पछाडि पनि नेतृत्व तहका वरिष्ठ नेतागणहरू उपस्थित भएर आफ्नो विचारहरू त्यहाँ चाहिँ प्रस्तुत गरेर एउटा चाहिँ मार्गदर्शन चाहिँ सिङ्गो हललाई चाहिँ गराउनु भएको थियो। पार्टीका महासचिव, पार्टीका उपाध्यक्ष लगायतका चाहिँ प्रतिनिधिहरूको त्यहाँ उपस्थिति थियो। यस हिसाबले पनि यसपटकको सम्मेलन चाहिँ अत्यन्त महत्त्वपूर्ण नै रह्यो। अर्को पक्ष भनेको चाहिँ अब सम्मेलन के का लागि गरिन्छ भन्दाखेरि सबभन्दा पहिला त नीति निर्माणको लागि गरिन्छ र यसपालि हामीले अलि बढी जमेरै छलफल गऱ्यौँ। हामीले खास गरी साठनी प्रतिवेदन लाई चाहिँ हामीले एउटा समूह बनाएर समूहमा हामीले छलफल गऱ्यौँ। समूहबाट आएको निष्कर्षहरू त्यहाँ चाहिँ प्रस्तुतिको अवसरहरू चाहिँ त्यो हलले दियो र त्यसपछि हामीले बृहत् छलफल गरिसकेपछि नीति निर्माण गऱ्यौँ। नीतिलाई कार्यान्वयन गर्नको लागि नेतृत्व हामीलाई चाहिन्थ्यो र हामीले त्यसपछि नेतृत्व निर्माणको तहमा हामीले छलफल गऱ्यौँ र सर्वसम्मत हामीले नेतृत्व निर्माण गरेर भव्यताका साथ सभ्य तरिकाले छैटौँ राष्ट्रिय सम्मेलन सम्पन्न गऱ्यौँ। सर्वसम्मतिबाट चाहिँ नेतृत्व चयन गऱ्यौँ भन्नुभयो। तर नेतृत्वमा पुरानै शिक्षक प्रतिनिधि आउनुभयो नि त, शङ्कर अधिकारीज्यू अध्यक्ष भएर आउनुभयो। धेरैले उम्मेदवारी दिने प्रयत्न नगरेको कि के भएको अलिकति बताउनुहोस् त। पुरानै नभनौँ, किनभने अब यो नेतृत्व भनेको चाहिँ आवश्यकताले पनि निर्माण गर्ने कुरा हो। शङ्कर अधिकारी जो अघिल्लो चाहिँ अधिवेशनबाट पनि उहाँ नेतृत्वमा आउनुभएको थियो र अहिलेको अवस्था, अहिलेको राजनीतिक अवस्था, अहिलेको शैक्षिक अवस्था, अहिलेको आवश्यकताले फेरि पनि हामी सबैले तपाईँले नै नेतृत्व गर्नुपर्छ भनेर उहाँलाई नै हामीले नै अनुरोध गऱ्यौँ र उहाँले हाम्रो अनुरोधलाई स्वीकार गरेर उहाँ चाहिँ अगाडि बढ्नुभएको। किनभने अब अहिले यो सङ्घीय शिक्षा ऐनको कुरा छ, त्यसमा चाहिँ एउटा दबाब दिनुपर्ने, त्यसमा चाहिँ समन्वयको भूमिका निर्वाह गर्नुपर्ने, अघिल्लो नेतृत्व उहाँले गरिसकेको हुनाले यसका केही अनुभवहरू उहाँसँग थियो। त्यसै गरेर बहुउद्देश्य भवनको चाहिँ जुन नीति उहाँले ल्याउनु भयो,
बहुद्देश्य भवन बनाउने त्यसलाई पनि अपुरो र अधुरो पार्नुपर्ने अवस्था थिएन, त्यसलाई पनि सम्पन्न गर्नुपर्ने अवस्था थियो। यी धेरै कारणले चाहिँ उहाँ नि पुनः आउँदाखेरि राम्रो हुन्छ भनेर सिङ्गो हलले नै उहाँको माग गरेको हुनाले उहाँ फेरि पुनः चाहिँ निर्वाचित हुनुभएको। मैले यो सन्दर्भ किन उठाएको भनेदेखि अरू सङ्घ संस्थामा चाहिँ नेतृत्वको लागि हानथाप हुन्छ, होडबाजी हुन्छ, है अब धेरै मान्छेहरू आकाङ्क्षीहरू हुन्छन् भने यहाँहरूको सङ्गठनमा चाहिँ धेरै आकाङ्क्षी नभएको हो कि या तपाईँहरूको कार्यकुशलताले सर्वसम्मत बनाउनु भएको हो भन्ने मेरो जिज्ञासा हो। आवश्यकताले उहाँ नै आउनुभयो भन्नुभयो, ठिकै छ, त्यसमा केही भएन। अब तपाईँ इस्टुको एउटा प्रतिनिधि हुनुहुन्छ है, वरिष्ठ उपाध्यक्षको रूपमा काम गर्नुभएको छ, तपाईँ एकीकृत अखिल नेपाल शिक्षक सङ्गठनको केन्द्रीय सल्लाहकार परिषदमा अहिले आउनुभएको छ, तपाईँको प्रतित्व भनेको चाहिँ संस्थागत विद्यालयको तर्फबाट हो? त्यसमा अब विभिन्न क्लस्टरका शिक्षकहरूको प्रतिनिधित्व छ। खास गरी अब हामीले बुझ्नुपर्ने कुरा के हो भने एकीकृत अखिल नेपाल शिक्षक सङ्गठन चाहिँ पेसाको पनि सङ्गठन हो र विचारको पनि सङ्गठन हो। इस्टु भनेको चाहिँ पेसाको सङ्गठन मात्रै हो, त्यसकारण हामी विचार मिल्नेहरू फेरि यता पनि रहने, यता पनि जोडिने कुरा भएको हुनाले हामी चाहिँ इस्टुमा पनि पेसाको सङ्गठनमा छौँ भने एकीकृत अखिल नेपाल शिक्षक सङ्गठनमा चाहिँ हामी पेसासँग पनि र विचारसँग पनि जोडिएको हुनाले हामी यता जोडिएका हौँ र खास गरी विचार मिलेको हुनाले म एकीकृत अखिल नेपाल शिक्षक सङ्गठनको चाहिँ नेतृत्व तहमा बसेर खास गरी केन्द्रीय समितिमा बसेर अघिल्लो कार्यकालमा पनि सचिव बनेर मैले आफ्नो कार्यकाल पुरा गरेको कार्यालय सचिव पनि बनेको थिएँ र अहिले पछिल्लो चरणमा चाहिँ अब फेरि पनि अरू साथीहरूलाई मौका दिनुपर्छ भनेर मैले चाहिँ त्यो केन्द्रीय समितिबाट म विदा लिन्छु भनेर साथीहरूकै सल्लाह अनुसार म चाहिँ सल्लाहकार परिषदमा गएको हो। र पनि भूमिका त मुख्य नै हुने भयो, सल्लाह सुझाव त तपाईँहरूले दिनुहुन्छ त्यो त रहन्छ नि। अब अलिकति कुरा तपाईँले अहिले सङ्घीय शिक्षा ऐनको कुरा उच्चारण गर्नुभएको छ, खास गरी तपाईँहरूको अधिवेशनमा प्रधानमन्त्रीको उपस्थिति र सम्बोधन त्यसले मुख्य भूमिका राख्छ नै। यो सङ्घीय शिक्षा ऐनमा संस्थागत विद्यालयको तर्फबाट तपाईँलाई मैले अलिकति कुरा राख्न भने इस्टुको तर्फबाट तपाईँले राख्दाखेरि कस्ता खालका कुराहरू ऐनमा आउनुपर्छ भन्ने तपाईँहरूको माग छ? धन्यवाद, अत्यन्त महत्त्वपूर्ण प्रश्न सोध्नुभयो। अब सङ्घीय शिक्षा ऐन जसरी पनि आउनुपर्छ भन्ने हामी सबैको अपेक्षा हो, माग पनि हो र सङ्घीय शिक्षा ऐन ल्याउने भन्ने कुरा चाहिँ प्रधानमन्त्रीले पनि प्रतिबद्धता जनाइसक्नु भएको छ र खास गरी हामी संस्थागत विद्यालयमा काम गर्ने जो शिक्षक कर्मचारी छौँ हाम्रा माग र मुद्दाहरू सङ्घीय शिक्षा ऐनमा जोडिनुपर्छ अथवा त्यो सम्बोधन गर्नुपर्छ भन्ने हाम्रो चाहिँ माग छ र त्यहाँ सम्बोधन गर्नुपर्ने मुख्य कुरा के हो भने संस्थागत विद्यालयहरूलाई अनुगमन गर्ने र प्रत्यक्ष सरकारले नि संस्थागत विद्यालयहरू कसरी चलेका छन् त्यो हेरेर त्यहाँ भएका विकृतिहरू हटाउनको लागि चाहिँ अभिभावकत्व चाहिँ निर्वाह गर्नुपर्छ भन्ने कुरा चाहिँ कतै न कतै ऐनले नै बोल्नुपर्छ भन्ने छ। अर्को चाहिँ पेसागत कुरा गर्दाखेरि हामीलाई अहिले पनि कतिपय विद्यालयले नेपाल सरकारले तोकेको तलब चाहिँ दिन सकेका छैनन् र दिन चाहेका पनि छैनन्। कतिपय विद्यालयहरू दिन सक्ने पनि छन् तर उनीहरूले दिन चाहेका पनि छैनन्। त्यस कारणले गर्दाखेरि कम्तीमा ऐनमा नै नेपाल सरकारले तोकेको तलब सुविधा संस्थागत विद्यालयका कर्मचारी शिक्षकले पनि पाउने भनेर त्यहाँ लेखियो भने र त्यसलाई चाहिँ कार्यान्वयनको तहमा नेपाल सरकारले अलिकति बढी ध्यान दियो भने चाहिँ त्यो हाम्रो लागि फलदायी हुन्छ। यद्यपि अघिल्लो नियमावलीहरूमा पनि त्यो नलेखिएको चाहिँ होइन, 105 नियमावलीको 105 चाहिँ यो कुरा उल्लेख पनि थियो तर कार्यान्वयनको समस्या नै मुख्य समस्या हो। त्यसै गरेर दोस्रो विषय उल्लेख गरिएको थियो सरकारी सामुदायिक विद्यालयका सरकारी टिचर सोसरह पाउन सुविधा दिनुपर्ने भन्ने उल्लेख छ। हजुर, त्यहाँ 105 के लेखेको छ भने नेपाल सरकारले तोकेको तलब सुविधा सामुदायिक विद्यालय सोसरह नै संस्थागत विद्यालयका शिक्षक कर्मचारीले पनि पाउने भनेर लेखेको छ। अर्को कुरा के लेखेको छ भने त्यहाँ यो विद्यालय व्यवस्थापन समिति गठन गर्दाखेरि शिक्षकहरूले छानेको प्रतिनिधि चाहिँ त्यहाँ हुनुपर्ने भनेर पनि लेखेको छ। त्यसले गर्दाखेरि यी कुराहरू फेरि पनि अहिले बन्ने जुन ऐन छ त्यसमा नछुटोस्, सङ्घीय शिक्षा ऐनमा नछुटोस् र त्यसपछि कार्यान्वयनको पाटो जुन फितलो छ त्यो चाहिँ अलिकति सशक्त बनोस् भन्ने चाहिँ हाम्रो अपेक्षा छ। सङ्घीय शिक्षा ऐनमा यी कुराहरू आउन् भन्ने तपाईँहरूको माग छ। हजुर, बेला बेला तपाईँहरूले ठुल्ठुलो आन्दोलन पनि गर्ने गर्नुहुन्छ होइन, सङ्घर्ष पनि भइराखेको हुन्छ माग पुरा भएन भनेर। तपाईँहरूको चाहिने मागहरू भने यिनै हुन् त, तलबको कुरा होइन, स्केल अनुसारको तलब पाउनु पऱ्यो भन्ने कुरा,
समयमा पनि पाइएन, टाइममा के अरे तलब पनि पुरा हुनुपऱ्यो भन्ने कुरा, अनि सामाजिक सुरक्षा कोषमा जोडिने कुरा पनि तपाईँहरूको छ हजुर होइन, यी लगायतका कुराहरू चाहिँ ऐनले बोल्यो भने हामीलाई सहिलो हुन्थ्यो भन्ने कुरा हो तपाईँ हजुर। हाम्रो मुख्य मुद्दा के हो भने पहिलो कुरा त नियुक्ति पत्र दिनु पर्यो निजी विद्यालयमा वा संस्थागत विद्यालयमा काम गर्ने शिक्षक कर्मचारीलाई नियुक्ति पत्र दिएर बल्ल काममा लगाउनु पर्यो। पहिलो कुरा नियुक्ति पत्र छैन, अधिकांश धेरै जसो विद्यालयले छैन, पहिलो यो। दोस्रो कुरो नेपाल सरकारले तोकेको चाहिँ तलब दिनु पर्यो, त्यसमा पनि अहिले निजी विद्यालयहरू अथवा संस्थागत भनिने निजी विद्यालयहरू ए ग्रेड त्यसपछि विशिष्ट श्रेणी यसरी चाहिँ वर्गीकृत भएका छन्, उनीहरूले दिनुपर्ने सुविधा पनि दिनु पर्यो। त्यसै गरेर विद्यालय व्यवस्थापन समिति गठन हुँदाखेरि शिक्षक र कर्मचारीले छानेको प्रतिनिधित्व त्यहाँ हुनुपर्छ, त्यो पनि हाम्रो मुख्य माग हो। अर्को मुख्य माग के हो भने अधिकांशमा छैन, शिक्षक प्रतिनिधि चाहिँ व्यवस्थापन समितिमा छैन छैन, उहाँहरूले नै त्यसको नाममा लगानीकर्ताबाटै कसै न कसैलाई राख्नुहुन्छ र शिक्षकहरूको प्रतिनिधित्व धेरै जसो विद्यालयमा छैन, केही केही विद्यालयमा छ फेरि तर धेरै जसो विद्यालयले त्यो गरेका छैन। यो सन्दर्भमा मैले जोडिहालेँ, तपाईँले त करिब करिब 800 टिचरहरू भएको स्कुलमा पढाउनुहुन्छ है, एलए स्कुलमा ललितपुरको हजुर है, त्यहाँ के छ अवस्था, त्यहाँको अवस्था के छ, त्यहाँ प्रतिनिधित्व तपाईँको प्रतिनिधित्व छ, त्यहाँ प्रतिनिधित्व म आफै विद्यालय व्यवस्थापन समितिमा शिक्षकहरूको प्रतिनिधित्व गरेर मैले आफैले त्यहाँ आफ्नो भूमिका निर्वाह गरेको छ। हाम्रोमा छ, हाम्रो जस्तै केही विद्यालयहरूमा छ तर धेरै जसो विद्यालयमा चाहिँ छैन। तपाईँहरूले त्यो भएको पाउनुहुन्न, पाइँदैन, ठिक छ, अब अगाडि बढ्नुहोस् है भन्दै हुनुहुन्थ्यो तपाईँ। त्यसै गरेर अर्को चाहिँ यो योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा कतिपय विद्यालयहरू सूचीकृत भएका छन् र शिक्षक कर्मचारीलाई सूचीकृत गरेका छैनन्, त्यसले गर्दाखेरि शिक्षक कर्मचारीलाई पनि सूचीकृत गर्ने र सामाजिक सुरक्षा कोषमा लाने कुरा पनि हाम्रो चाहिँ मुख्य मुद्दा हो। र यसमा चाहिँ कस्तो छ भने केही ठुला विद्यालयहरू चाहिँ हिजो नै संस्थागत भइसकेका थिए, ती विद्यालयहरूमा चाहिँ कार्यरत शिक्षक कर्मचारीको सञ्चय कोष कट्टा गर्ने त्यसै गरी उपदानको प्रबन्ध गर्ने पनि त्यहाँ विद्यालयमा भएको कारणले गर्दाखेरि त्यहाँ केही समस्याहरू छन्, केही छलफलका विषयहरू त्यहाँ बनेका छन्, तर जसले हिजो चाहिँ सञ्चय कोष पनि कट्टा गरेका थिएनन्, जसले उपदानको प्रबन्ध पनि गरेका थिएनन्, ती विद्यालयहरू चाहिँ अहिले पनि शिक्षक कर्मचारीलाई सूचीकृत गर्न तयार छैनन्। अर्को चाहिँ यहाँ महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि योगदानमा आधारित सामाजिक सुरक्षा कोषको कुरा गर्दै गर्दाखेरि कतिपय विद्यालयले चाहिँ शिक्षककै पैसा अलि बढी हालिदिने, खास गरी त्यहाँ चाहिँ अब 31% त्यहाँ चाहिँ योगदान हुनुपर्छ, त्यसमा शिक्षकको 11% हो, 30% चाहिँ रोजगारदाता संस्थाको हो, तर अलि बढी शिक्षककै त्यहाँ चाहिँ पैसा काट्ने 20 र 11 हो, तर कस्तो छ भने कहिलेकाहीँ 60-40 कुरा गरिदिने, अनि शिक्षकले कतै चाहिँ 40 हामी 60 भन्ने, कतै शिक्षकले 60 हामी पो 40 भन्ने, यसरी चाहिँ घुमाएर आफ्नो अनुकूलतामा व्याख्या गर्ने र शिक्षक कर्मचारीकै पैसा चाहिँ अलिअलि काटेर हालेर ओ हामी गयौँ भनेर चाहिँ त्यो खालको चाहिँ भूमिका निर्वाह गर्ने, त्यो खालको चाहिँ कामहरू गर्ने, त्यो यता कता कतै कतै चाहिँ त्यो पनि देखिएको छ, त्यसले पनि समस्या पार्यो। र यसो तपाईँले भनेको कुरा सुन्दै जाँदा त अब संस्थागत विद्यालयमा काम गर्ने शिक्षकहरूको त विविधता रहेछ होइन त, पाउने सुविधामा हजुर एकदम विविधता छ, काहीँ कोषमा जोडिहाल्छ काहीँ छैन, काहीँ तलब स्केल छ काहीँ छैन, धेरै किसिमको समस्याहरू तपाईँहरूले सम्बोधन गर्नुपर्ने छ, माग राख्नु भएको त्यही कारणले। हजुर अब शिक्षा ऐनकै कुराकानी अलिकति गरौँ, किनभने तपाईँहरूको यो 6 राष्ट्रिय महाधिवेशनमा प्रधानमन्त्रीले बोल्नु भएको छ, के अरे के भन्नुभयो उहाँले बताउनुहोस् त, तपाईँले भन्दा राम्रो होला, उहाँले अब स्पष्ट रूपमा के भन्नुभएको छ भने अब यो मेरो मुख्य प्राथमिकताभित्र परेको विषय हो। मन्त्री परिषदले हिजो देवेन्द्र पौडेल शिक्षा मन्त्री हुँदाखेरि नै त्यो मन्त्री परिषदले पारित गरिसकेको कुरा हो, अब यसका केही प्रक्रियागत कुराहरू मिलाएर अहिलेको अधिवेशनमै यसलाई प्रस्तुत गरिनेछ र यसलाई चाहिँ पारित गरिनेछ र लागू गरिनेछ भनेर उहाँले बोल्नु भएको छ, हामी आशावादी छौँ। तपाईँहरू आशावादी हुनुहुन्छ तर ढुक्क त हुनुहुन्न होला, ढुक्क त अब नेपालको परिवेश यस्तै छ होइन, आज बोलेको किनभने यो अब अधिवेशनले पास गर्ने भन्नाले बजेट अधिवेशन अगाडि अहिले चलेकै अधिवेशनले यो पास गर्ने सम्भावना छ, प्रधानमन्त्रीको स्पिरिट चाहिँ त्यही हो, अब त्यो सम्भावना भएन भने पनि अब आगामी अधिवेशनमा हो भने त्यो आउँछ भन्ने हामीले चाहिँ आशा गरेका छौँ, अपेक्षा गरिबसौँ। अब सङ्घीय शिक्षा ऐनको कुरा गर्दाखेरि कतिपय चाहिँ स्थानीय सरकारले पनि शिक्षा ऐनहरू आफूखुसी बनाउँदै पनि गए भन्ने कुरा आयो, प्रदेशले पनि त्यो जमर्को गर्यो होला, त्यसमा तालमेल त मिल्दैन है, अब
अनि यो समस्या के हो भने अब संघीय शिक्षा नबन्ने पालिकाहरूले आफ्नै तरिकाले चाहिँ विभिन्न खालका नियमावलीहरू बनाउने त्यसले गर्दाखेरि शिक्षक र पालिका बिचमा एक खालको द्वन्द्व जनप्रतिनिधि र शिक्षक बिचमा एक खालको द्वन्द्व त्यो द्वन्द्वले के हो भने शिक्षक र अभिभावक बिचमा अविश्वास झन् बढी बढायो त्यसले गर्दाखेरि कमसे कम संघीय शिक्षा ऐन आइसकेपछि त्यसलाई टेकेर अन्य बन्नुपर्ने कुराहरू सबै चाहिँ तिनै तहमा बन्दै जाने कुरा हुन्छन् त्यसले गर्दाखेरि मुख्य कुरा चाहिँ त्यो हो त्यसले सम्बोधन गर्नुपर्छ भन्ने नै कुरा हो र अर्को महत्त्वपूर्ण कुरा के हो भने जुन नेपाल सरकार र शिक्षक महासङ्घ बिच 51 बुँदे जुन सहमति भएको छ त्यो सहमति भएका कुराहरू कमसेकम त्यो ऐनले बोल्यो भने चाहिँ धेरै मागहरू धेरै मुद्दाहरू धेरै समस्याहरू चाहिँ हल हुन्छन् भन्ने पनि हाम्रो बुझाइ छ किनभने अब शिक्षाको बजेटको कुरा भयो त्यो पनि त्यो 51 बुँदेमा त्यहाँ उल्लेख गरिएको छ त्यसै गरेर विभिन्न खालका चाहिँ आयोग बनाउने कुरा भयो पाठ्यक्रमलाई चाहिँ अब सङ्घले कमसेकम सङ्घले चाहिँ पाठ्यक्रम बनाउने कुरा यी कुराहरू छन् त्यही अनुसार अगाडि बढ्दाखेरि चाहिँ धेरै कुरा धेरै मागहरू चाहिँ सम्बोधन हुन्छ भन्ने लाग्छ हजुर ठिक छ अब केही तपाईँले संस्थागत विद्यालयको समस्या कुरा पनि राख्नुभयो शिक्षकहरूका पनि अब शिक्षक सङ्गठनकोतिर जाउँ अलिकति कुराकानी गरौँ यो एकीकृत अखिल नेपाल शिक्षक सङ्गठनमा अहिले अब नेतृत्वमा पुनः शङ्कर अधिकारी सर आए पछाडि उहाँले यो सङ्गठनलाई अब यो तरिकाले लिएर जान्छु भन्ने कुरा एउटा उहाँको योजना होइन प्रतिबद्धताको कुरा एउटा राख्नुहोस् अर्को तपाईँहरूको यो शिक्षकको बहुद्देश्य भवन बन्दैछ 3 करोड चान्चुन बजेट पनि भइसक्यो भन्ने हल्ला छ हो कि होइन तपाईँ तथ्य कुरा भन्नुपर्ने भयो होइन र कुल लागत कति लाग्छ यो सबै रकम शिक्षकहरूले जम्मा गरे हो कि बिउ पुँजी कतैबाट नै आएछ कि त्यो मेरो जिज्ञासा हो बताइदिनुहोस् अब यसमा के छ भन्दाखेरि पहिलो कुरा त अब निर्वाचित भइसकेपछि हजुर राष्ट्रिय अध्यक्ष शङ्कर अधिकारी उहाँले प्रतिबद्धता जनाउने कुरा चाहिँ उहाँले जुन 19 बुँदे हाम्रो काठमाडौँ घोषणापत्र सम्मेलन पछाडि हामीले ल्याएका छौँ त्यसैलाई टेकेर उहाँले प्रतिबद्धता जनाउनु भएको छ र उहाँको प्रतिबद्धताभित्र सङ्घीय शिक्षा ऐनलाई चाहिँ जसरी भए पनि चाहिँ पारित गराउनलाई भूमिका खेल्ने त्यसै गरेर विभिन्न खालका शिक्षकहरू छन् ती शिक्षकहरूको समस्या छ राहतको छुट्टै समस्या छ बाल विकासको छुट्टै समस्या छ संस्थागत विद्यालयका शिक्षकहरूको छुट्टै समस्या छ स्वास्थ्यकर्मी शिक्षकको छुट्टै छ अनुदानमा चाहिँ आएका शिक्षकहरूको छुट्टै छ ती विविध खालका जुन शिक्षकहरू छन् फरक फरक खालका शिक्षकहरू छन् ती सबै शिक्षकहरूका माग र मुद्दालाई आफ्नो प्राथमिकतामा राखेर अगाडि बढ्ने उहाँले प्रतिबद्धता जनाउनु भएको छ बहुद्देश्य भवन निर्माण गरेर त्यसलाई चाहिँ साँच्ची नै एउटा उत्पादनसँग जोड्ने सहकारी निर्माण गर्ने यसरी अगाडि बढ्ने भन्ने उहाँले प्रतिबद्धता जनाउनु भएको छ र वास्तवमा तपाईँले एउटा महत्त्वपूर्ण कुरा के सोध्नुभयो खुसी पनि लाग्यो हामी सबैले शिक्षकहरूले कम्तीमा पनि 1 महिनाको तलब चाहिँ यो भवनको लागि सहयोग गरौँ भन्ने हाम्रो चाहिँ एउटा साझा प्रतिबद्धता अनुसार सबै शिक्षक साथीहरूले एक दिनको तलब त्यहाँ दिनुभएको छ केही साथीहरू दिने क्रममा पनि हुनुहुन्छ यसरी चाहिँ यो कतैबाट आएको छैन हामी आफैले हाम्रो भवन बनाउनुपर्छ त्यसलाई बहुद्देश्य बनाउनुपर्छ हाम्रा शिक्षक शहीदहरू छन् उहाँहरूको नाममा चाहिँ हामीले कोठाको नामाकरण गर्नुपर्छ भोलि उत्पादनमूलक काममा हामी जानुपर्छ भनेर हामीले चाहिँ पवित्र उद्देश्य राखेर र त्यसमा चाहिँ जुन पैसा जम्मा भएको छ त्यसको 10% जुन रकम छ त्यसलाई चाहिँ सहकारीमा लग्ने र त्यसलाई चाहिँ सहकारी पनि त्यसरी नै चलाउने भनेर यसरी चाहिँ बृहत् उद्देश्य राखेर एउटा ठुलो उद्देश्य राखेर अगाडि बढिएको छ र त्यो यसको चाहिँ अनुमानित लागत कम्तीमा 5.5 करोड जति पर्छ भन्ने हाम्रो छ र अहिले लगभग 3 करोडको हाराहारीमा पैसा सङ्कलन उठी भइसकेको छ र यी सबै कुरालाई कार्यान्वयन गर्ने कुरा नै अध्यक्ष शङ्कर अधिकारीले गर्नुभएको छ आफ्नो प्रतिबद्धतामा 19 बुँदे प्रतिबद्धता पत्र जारी गर्दा यो पनि परेको छ हजुर यो बनाइ छाड्छु भन्नुभएको छ हजुर कति वर्षको हुन्छ पदावधि हाम्रो 4 वर्ष 4 वर्ष यो अब शङ्करजी अध्यक्ष भएर काम गर्दै गर्दा 4 वर्षमा यी काम सम्पन्न हुन्छन् हजुर होइन हामीले अपेक्षा गर्न सकियो बजेट पनि करिब करिब पुग्न लागिसकेका छ हामी त्यही स्पिडमा अगाडि बढ्दैछौँ र भवनको कुरामा त हामीले यो 80 भित्र नै हामी भवन सञ्चालनमा ल्याइसक्छौँ जग्गा जमिन खरिद गर्नु भएको छ कि त्यही गरेका छैनौँ हामीले अब जग्गा घरसहितकै किन्ने भन्ने छ किनभने जग्गा किनेर घर बनाउँदाखेरि अलिक समय लाग्ने भएको हुनाले शिक्षक सङ्गठनको केन्द्रीय कार्यालय पनि त्यही होला होइन अब त्यो भवन भनेपछि त बहुद्देश्यीय भवन हो नि त यो त धेरै खालको उद्देश्य राख्छ हाम्रो संगठनको केन्द्रीय कार्यालय पनि त्यही हुन्छ होइन सहकारीको पनि त्यही हुन्छ अनि त्यसै गरेर विभिन्न खालका स्कुलिङहरू हामी चलाउँछौँ उत्पादनमूलक कामहरू पनि हामी गर्छौँ सबै त्यहीँबाट सञ्चालित हुन्छ
अबको कति मोटामोटी कति समय भित्र यो तपाईहरुको बजेट पूरा होला त जम्मा हुने क्रम जारी छ 3 करोड पुग्यो 5.5 पुराउनु पर्ने छ 6 महिनामा पूरा हुन्छ भन्ने लक्ष्य के राखेको छ संगठनले त्यस्तो अनि यो क्रम जारी छ अब हामी वैशाखको 8 र 9 गते भौतिक रूपमै पदाधिकारीको बैठक बस्दै छौ त्यसले पनि थप के निर्णयहरू गर्छ र यस बीचमा पनि निकै रकमहरू उठेका छन् र हाम्रो चाहिँ सकेसम्म अब यो वैशाखमै हामी बस्ने जुन भौतिक उपस्थिति सहितको बैठक छ त्यो चाहिँ भवनमै बस्न पाए हुन्छ भित्र भन्ने भित्र चाहिँ इच्छा पनि छ तर त्यो अलि व्यवहारिक रूपमा कति सम्भव होला थाहा छैन तर हामीले छिट्टै नै भनौ न अब यति महिना यति दिन भन्दा पनि छिट्टै नै हामी त्यो अभियानमा चाहिँ अगाडि छौ रकम जम्मा गर्ने क्रममा तपाईहरुको एकीकृत अखिल नेपाल शिक्षक संगठनका सदस्यहरुले मात्र जम्मा गर्नुभएको छ कि इष्टुका सदस्यहरु तपाईहरु जस्तो भनौं न तपाईहरुको पनि छ कि आम रूपमा सबै शिक्षकको हो कि यो कुरा त कन्फ्युजन भयो नि कस्ता खालका शिक्षकले रकम जम्मा गर्नुभएको छ हैन हामीले त आम रूपमा गरेका छौं आम रूपमा चाहिँ सहयोगको अपेक्षा गरेका छौं र अपील पनि गरेका छौं र मुख्यतः हाम्रै संगठनका साथीहरूले नेता साथीहरूले कार्यकर्ताहरूले चाहिँ रकम जम्मा गर्नुभएको छ र केही विद्यालयहरुमा जो हाम्रो सदस्य हुनुहुन्न उहाँहरूले पनि चाहिँ सहयोग गर्नुभएको छ कतिपय विद्यालयबाट त्यसरी पनि रकम आयो संगठनका शिक्षकहरू नभएको विद्यालयले पनि सहयोग गर्नुभएको छ स्कुलको तर्फबाट नि सहयोग भएको छ इष्टुको तर्फबाट अनि स्कुलको तर्फबाट नि सहयोग स्कुलको तर्फबाट भएको छैन यो चाहिँ जस्तै कुनै विद्यालय भयो त्यो विद्यालयमा त विभिन्न सङ्घ संगठनमा लागेका साथीहरू पनि हुन्छन् त्यहाँ चाहिँ ल यस्तो छ साथी हो भन्दाखेरि उहाँहरूले स्वत होइन सहयोग गर्नुभएको छ शिक्षकको भवन र चाहिँ हामी पनि दान गर्छौँ गर्नुभएको छ अब कार्यक्रमको अन्तिम अन्तिममा पनि छौँ हामी दुई तिनवटा कुरा महत्त्वपूर्ण कुरा राख्छु मैले तपाईँलाई एउटा कुरा के राखेँ भने अब यो सङ्गठनलाई करिब करिब पूर्व पनि भनौँ अहिलेका नयाँ पनि अध्यक्षको आशय पनि के थियो भने एकताको रूपमा लाने भन्ने थियो विभिन्न विचार समूहका शिक्षकको अनि एकताको रूपमा पनि लान सकिन्छ भन्ने सङ्केत पनि उहाँको थियो आशा पनि थियो त्यहाँतिर अधिवेशन गयो र अन्य सङ्गठनका घटकहरू पनि आएर जोडिएर मूलधारमा आउने क्रम भयो कि भएन त्यस्तो के भयो अनि यो छैटौँ राष्ट्रिय सम्मेलन चाहिँ एकताको सम्मेलन पनि हो किनभने हामीले तराईमा सशक्त रूपमा अगाडि बढेको एउटा संस्थासँग हामीले एकता गऱ्यौँ एकता गरेर हामी यहाँसम्म आएका छौँ अलि अगाडि एकता भएको थियो एकता पछाडि सम्मेलन भएन त्यसै गरेर अन्य सङ्घ सङ्गठन जो विचार मिल्ने सङ्घ सङ्गठनहरू छन् शिक्षा क्षेत्रमा काम गर्ने शिक्षकका उहाँहरूसँग पनि हाम्रो छलफल चलिरहेछ होइन चलिरहेछ र सकेसम्म चाहिँ यो अधिवेशनमै एकताको अधिवेशन उहाँहरूसहितको हुने हामीले अपेक्षा गरेका थियौँ त्यो अलिकति त्यो प्राविधिक ढङ्गले त्यो टुङ्गिएन र तर हामी चाहिँ अब अगाडि एकताकै वृहत एकताकै पक्षमा छौँ तर छैटौँ राष्ट्रिय सम्मेलन चाहिँ एकताकै सम्मेलन हो किनभने मधेसको एउटा ठुलो चाहिँ शिक्षक सङ्गठन हामीसँग जोडिन आएको छ जोडिसकेको छ अब अन्तिममा एउटा विषय तपाईँ पाठ्यक्रम विकास केन्द्रको पनि एउटा विज्ञको रूपमा काम गर्नुभएको छ हजुर लेखक पनि हो पुस्तक पनि लेख्नुहुन्छ तपाईँले विभिन्न विषयमा खास गरी तपाईँको नेपाली भाषाको विज्ञको रूपमा पनि हुनुहुन्छ स्कुलमा पनि तपाईँ त्यही हिसाबले चाहिँ नै भाषा विज्ञको रूपमा चिनिनुहुन्छ पाठ्यक्रम कार्यान्वयनको अवस्था के छ अहिले नेपालको खास गरी 5, 8 र 10 कक्षाको पाठ्यक्रम परिवर्तन हुँदैछ भन्ने कुरा आएको छ यो हो कि होइन होइन तथ्य कुरा तपाईँलाई थाहा होला र यसको कार्यान्वयनको अवस्था चाहिँ कस्तो छ अहिले पाठ्यक्रम चाहिँ सबै तहको परिवर्तन भएको हो 1 देखि 12 सम्म नै अरू भइसक्यो भइसक्यो पाठ्यक्रम त सबै परि चाहिँ नयाँ बनेको हो पाठ्यक्रमलाई टिकेर पाठ्य पुस्तक बन्ने हो पाठ्य पुस्तक बन्ने क्रममा पनि 5 कक्षा 8 कक्षा र 10 कक्षा बाहेक अरू चाहिँ कार्यान्वयन भइसके अब यो शैक्षिक सत्र 80 चाहिँ 5 कक्षा 8 कक्षा र 10 कक्षाको पनि पाठ्य पुस्तक चाहिँ कार्यान्वयनमा जाने हो पाठ्य पुस्तक चाहिँ कक्षा कोठासम्म पुग्दाखेरि चाहिँ पाठ्यक्रम आफै कार्यान्वयन हुन्छ यसरी चाहिँ पाठ्यक्रम परिवर्तन भएको छ र सो अनुसार पाठ्य पुस्तक बनेको छ र त्यसमा चाहिँ जुन हामीले त्यहाँ देख्छौँ सिकाइ उपलब्धि त्यहाँ लेखिएको छ त्यसै गरेर त्यो पाठ्यक्रम तहगत चाहिँ सक्षमता भन्ने छ ती पुरा गर्नको लागि चाहिँ कार्यान्वयनमा गइसकेपछि बल्ल त्यसको अवस्था कस्तो छ भन्ने थाहा हुन्छ त्यसले गर्दाखेरि पाठ्यक्रम चाहिँ कार्यान्वयनमा गइसकेको छ नेपालको शिक्षा व्यावहारिक भएन भनेर धेरै गुनासोहरू आयो नि शिक्षाको शैक्षिक छलफलमा पनि विभिन्न मिडियामा पनि आइरहेको छ तपाईँले सुन्नु भएको छ अहिले तपाईँले बनाउनु भएको तपाईँहरूले बनाउनु भएको विज्ञहरूले बनाउनु भएको पाठ्यक्रम त अब त
व्यवहारिक पनि हुन्छ व्यावसायिक पनि होला हैन त्यो खालको संरचना बनाउनु भएको छ है तपाईहरुले अब आउने उत्पादन चाहिँ रोजगारी तिर केन्द्रित हुन्छ कि हुँदैन मान्छेले पढे लेखे ब्याचलर पास गरे मास्टर डिग्री गरे अनि विदेशिन पर्ने अवस्था छ नि त हैन विद्यालय त अहिले चाहिँ भइराको कुरा त्यो छ प्र्याक्टिकल व्यवहारमा अब चाहिँ मान्छेहरुले पढिसकेपछि हरेक विषयका चाहिँ भनौँ न विद्यार्थीहरू उत्पादन जनशक्ति उत्पादन भएपछि उनीहरूले रोजगारी यो देशमै पाउने खालको शिक्षा हुन्छ अब तपाईँले भनेको ठिकै हो अब यो विद्यालय तहको शिक्षा चाहिँ कस्तो छ भन्दाखेरि यो बेसिक शिक्षा हो आधारभूत शिक्षा हो अब भोलि ऊ कुन विषयमा कुन बाटो लाग्छ भन्ने कुरा चाहिँ अब यो आधारभूत शिक्षाले अलिअलि निर्धारण पनि गर्ने कुरा भयो त्यसले गर्दाखेरि अब विषयको प्रकृति अनुसार हजुरले भने जस्तै अब कुनै विषय व्यवहारसँग जोडिन्छ व्यवहारिक हुने भयो जस्तै अब म भाषाको चाहिँ विद्यार्थी भएको नाताले अब हाम्रो चाहिँ भाषा पनि व्यवहारको एउटा चाहिँ महत्त्वपूर्ण अङ्ग हो होइन सुनाइ बोलाइ पढाइ लेखाइ भाषाका चारवटा जुन सिप छन् त्यो सिप चाहिँ हामी सिकाउँछौँ त्यही विषयवस्तु हामी सिपसँग जोडेर सिकाउँछौँ त्यही विषयवस्तु सामाजिक शिक्षा पढाउनेले चाहिँ कन्टेन्टसँग अथवा विषयवस्तु मात्रै उहाँहरूले चाहिँ फेरि सिकाउनुहुन्छ त्यसले गर्दाखेरि अहिले बनेको जुन पाठ्यक्रम छ त्यो व्यवहारिक छ अहिलेको पाठ्यक्रम चाहिँ आइटीसँग जोडिएको छ प्रविधिसँग जोडिएको छ अहिलेको जुन के अरे विद्यार्थीहरूको जुन आवश्यकता छ उनीहरूको जुन चाहिँ सोच छ चिन्तन छ त्यसलाई सम्बोधन गर्ने खालको चाहिँ पाठ्यक्रम निर्माण भएको छ फेरि यो चाहिँ पाठ्यक्रम भनेको सधैँ एउटै रहिरहने होइन समय अनुकूल यो परिवर्तन भइरहने कुरा पनि हो चौरातर्मा परिवर्तन भएको थियो फेरि अहिले परिवर्तन भएको छ त्यसले गर्दाखेरि अहिले केही हदसम्म पाठ्यक्रमले चाहिँ राष्ट्रिय आवश्यकतालाई सम्बोधन गरेको छ भन्ने लाग्छ हस् देवी सर तपाईँको महत्त्वपूर्ण समय हुँदाहुँदै पनि व्यस्त हुँदाहुँदै पनि यहाँसम्म आउनुभयो त्यो राम्रो सुझाव शिक्षा क्षेत्रका सुझाव राख्नुभयो त्यसको लागि तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छु हजुरलाई पनि धेरै धेरै धन्यवाद हस् आदरणीय दर्शक महानुभावहरू आजको शैक्षिक कार्यक्रममा हामीसँग हुनुहुन्थ्यो देवीदत्त पौडेल सर अधिकांश मिडियातिर पनि देखिनु भएको चिर परिचित व्यक्तित्व हुनुहुन्थ्यो विद्यार्थी भाइ बहिनीहरू शिक्षक आदरणीय गुरुहरू सबैले चिन्नुभएको व्यक्तित्व उहाँ चाहिँ मोडल शिक्षकको रूपमा पनि पढाइरहेको हामीले देखिरहेका हुन्छौँ त्यसै गरी उहाँ इस्टुको पनि वरिष्ठ उपाध्यक्षको रूपमा काम गर्नुभएको धेरै संस्थामा जोडेर काम गर्नुभएको छ उहाँसँगको यो शैक्षिक संवाद तपाईँलाई कस्तो लाग्यो अवश्य पनि सुझाव र प्रतिक्रिया दिन सक्नुहुनेछ अर्को दिन अर्को शैक्षिक व्यक्तित्वका साथ भेट हुने बाचा गर्दै आजका लागि यो शैक्षिक कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस् हेर्दै गर्नुहोला युनिभर्सल टेलिभिजन नमस्कार।